यही एकले बनेको हाम्रो नाभिक झिगुरी समाजको प्रगति हुने। आदरणीय उपस्थित महानुभावहरू, अब कार्यक्रमलाई औपचारिकता दिने क्रममा यस कार्यक्रमको लागि सभा अध्यक्षको जरुरी हुने भएको हुँदा यस नाभिक झिगुरी समाजको आयोजना हुनुभएको कार्यक्रममा आफ्नो सभा अध्यक्षको आसन ग्रहणका लागि नाभिक झिगुरी समाजका अध्यक्ष, नाभिक झिगुरी समाजका अध्यक्ष एवं यस कार्यक्रमका जुन हामीले उहाँलाई हर्ताकर्ता भन्न सक्छौँ, नाभिक झिगुरी समाजका उहाँले लगभग हामीलाई यो कार्यक्रमहरू जति पनि हामीले गरिरहेका छौँ उहाँको देश दिन सम्भव छैन। त्यही भएर आजको सभा अध्यक्षताको आजको यस कार्यक्रममा उहाँलाई आसन ग्रहणका लागि रमेशमान नाभिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब आसन ग्रहणको कार्यक्रमलाई म अगाडि लाने क्रममा नाभिक झिगुरी समाजका उपाध्यक्ष शिवभक्त नाभिकज्यूलाई पनि आफ्नो आसन ग्रहणका लागि अगाडि ल्याउन चाहन्छु। यसै गरी सचिव अनिल नाभिकज्यूलाई पनि आफ्नो गरिमामय आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाभिक झिगुरी समाजका कोषाध्यक्ष तीर्थमान नाभिकज्यूलाई पनि आफ्नो गरिमामय आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाभिक झिगुरी समाजका सहकोषाध्यक्ष एवं यस कार्यक्रमका सहसंयोजक लक्ष्मी नाभिकज्यूलाई पनि आफ्नो आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक रूपमा सुरुवात गरिदिनु भएकोमा म आजका सभाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैजनाले एकचोटि ताली कन्डिसै नगरी ताली बजाइदिनु होला। हाम्रो धन्यवाद सभाध्यक्षज्यूलाई। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। सम्पूर्ण वीर शहीदहरूलाई स्मरण र ती सबै अमर शहीदहरूको योगदानको कदर गर्दै कार्यक्रमलाई म अब अगाडि बढाउन चाहन्छु र म अब अनुमति माग्न चाहन्छु आजका सभाध्यक्षसँग म कार्यक्रम अगाडि बढाउन चाहन्छु र अब राष्ट्रपति समर्पित भई राष्ट्रिय गानमा सरिक भइदिनु हुन तपाईँहरू सम्पूर्णलाई एकचोटि म अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गान बजाइदिनु हुन बहिनी गङ्गा नाभिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानमा सरिक भइदिनु हुन सबैजनालाई कृपया। भाइ बहिनीहरूले पनि नेवारी भाषा विषय जान्ने हुनाले म नेवारीबाटै भाषण दिन अनुमति दिन चाहन्छु। मिति 2076 श्रावण महिना 25 गते शनिबार एउटिने नापी झिउ गुठी संस्थायु प्रथम अधिवेशन हो। झी सदस्यपी मस्त झी किदपि बहिनीपी उच्च शिक्षा हासिल याना एसईई परीक्षा उत्तीर्ण जीवित समान परम्परा समान कार्यक्रम हो। थियो प्रथम अधिवेशन युवती कार्यक्रम में हनिबी दाजगिदा तथा तकेबी थो सभा हालतिर छिपित तसै पहिला स्वागत दु र जी रमेशमान नाभिकको तर्फ जी जजल्पा नमस्कार तपाईलाई थौ झियो थो नाभिक झिउ गुठी संस्था झिउ दर्ता थो नक्तनी दुख थो नक्तनी ठाउँ दिने 6 महिना अवधि पुगेल। झियो नाभिक गुठी झिसो दर्ता झी दाजदेवी सल बल याना झिसो गुठी यो छियाले गुठी त प्राथमिकता दियो झिउ पहिचान दियो झिउ नेवादै पहिचान दियो गुठी ख आज भाजु अनिल नाभिक जीवन दैज अथे झी सलाहकार रमेश नाभिक जीवन दैजल जी अन्त्यको खलाको हो व अनुभवको हो झिउ पहिचान दियो नाभिक झिउ गुठी झिउ नेवादै पहिचान दियो छौ गुठी वो गुठी त ऐतिहासिक रूपमा बहुबाई विषय चले कविता झिस हान्न झिस थोट निरन्तर रूपमा झिस चाहिँ गुठी सञ्चालन याउ चाहिँ झिउ छौ
छि पस्मी चुना सल्ला याना चिसो चाहिँ छौ चाहिँ नापी छियो गुठी ढका चिसो खरायो ख थो विधि पूर्वक कानुनी विधि पूर्वक चिसो चाहिँ वडा कार्यालय ओना सिफारिस कया अनवया सामाजिक विभागले सिफारिस कया जिल्ला प्रशासन कार्यालय विधिपूर्वक विधान दर्ता याना चिसो दर्ता या ढुङ्गु अवस्था टु अले समाज कल्याण परिषद सदस्य आवट टु अनवया कर कार्यालय प्यान क्या ढुङ्गु वय कारण वय छोरो चिसो चाहिँ थोर नापी छियो गुठी दर्ता जु मिति चाहिँ 2075 फागुन महिना 15 गते झिसम दर्ता न ख वय सिलसिला झिसम विभिन्न कार्यक्रम यहाँ हुन्छौँ कार्यक्रम जनौँ छिप्पियो सहभागी मोबी कार्यक्रम सफल दुई चीज मखु एदिया चाहिँ छिप्पियो सहभागितामा थो गुठी झिसम चाहिँ मुमुकी मुजुकी झि नेवा चाहिँ छौ पहिचान खले थो गुठी चुना चाहिँ मलाई चाहिँ झिसम छौ ऐतिहासिक झिसम नापित झियो छौ पुत्र छौ कथित दुध चाहिँ गुठिए पहिचान यही छ एदिया छिप्पी सहभागी दुई छ सहभागी दुई त हिजते चाहिँ युन थे सारा से छिप्पी बिना ठोस गुठी संस्था झिसम याक भई मको एदिया छिप्पी हरेक कार्यक्रम में हरेक बैठक चास बैठक चोनती छ बैठक थैतो मन दुख्दी मने दुख चीज हैदी छ वय अनुसार सहभागी न छिप्पीसँग ठो गुठी संस्था चाहिँ सहयोग कैदी छ छिप्पीसँग सेवा सहयोग छिप्पियो मलाई चाहिँ सल्लाह अनुसार थोकुठी न्याउनी ख थोकुठी उद्देश्य थियो सूर्य रावले झिउ न्याउ खु उद्देश्य थियो थो सुसु उद्देश्य रावले दक्ष परे सामाजिक क्षेत्र विदा आसमे विदा पिता अले असहाय बाल बालिका पिता चिसम भोजन या झिउ छ उद्देश्य वो छ दोस्रो उद्देश्य झि नापित समाज गुलिन गुठी मोर्पी गुठी छुटे दिया जोपी गुठी चाहिँ मलाई चाहिँ झिसम चाहिँ तोडा गुठी मुनि मुख गया चुपी झि ज गेरा चाहिँ अन्तर्जाति हान झि तत केपी झि दालिकी द विषय अन्तर्जाति ब्यान तपी अन्तर्जाति ब्यान त गपी वो अन्तर्जाति ब्यान त गपी ब्यायन जुबी एपी तकन अन्तर्जाति झिउ नापी बन्नु त्यही हो एपी तकन गुठी छ्याम गए मला ठेगा चिसम चाहिँ थोया उद्देश्य कया गुठी मोर्पी झिउ थो गुठी छ्याम मोर्पी गा चाहिँ हाल चुनाउ आशा चिसम छौ थो समाज छेनौ दु आशा मटा पटा चिसम गुठी सनाखला गुठी छौ खराइ न नापी झिउ गुठी देउ गर्वल्यामा काठमाडौँले पहिलो पटक गुठी दर्ता गरौ थो चाहिँ झिउको गुठी हाम्रो गुठी एदिया थो गुठी छुयाले ढाबले मटा पटा छियाउ ढाबले झिसम मटा पटाएका चाहिँ परेदिया बिरामी शिक्षित जोल रासा झिसम 5000 रुपैयाँ दिन झिसम नियमावली देखा दिनु अथे मरे जुलका मन्दका झि थौ थाने सकले फेर दिया हासकुसिना चुनौ कने छु दिया चाहिँ बिरामी दिया मरन हासा घाटेका घाट खर्च पुराइन दिनु चाहिँ झिसम चाहिँ पट्टी बट्टा चाहिँ दुगा झिसम तो गुठी झिउ नापी झिउ गुठी छौ मोटा पटक गरेका वो मोटा पटक कोस हो खराइ दिउ छुट्टै उके नापा जिमसम पहिला सुरेन 10000 आउया चाहिँ 12000 का आफू 12000 न 6 महिना नागे जुलके हान 14000 छ भन्नु 2000 पनि छाडा हामीले समय अनुसार भाव गरेथि अनि ब्याज गरेथि हुनु थि उइले चाहिँ आ 12000 थिन जाउँ आ 12000 देउले वो 12000 रुपैयाँ कोसे जमेना तर छकमा जवाया म पुस खसा पटक 2000 3000 5000 एना चाहिँ किस्ता पनि ओ ठेवाल जमाएन बिल लासा छिपिन्द मोटा पढाइ छौ प्राण पत्र पिउगा ओ मोटा पढाइ प्राण पत्र सिधै नै ढाबले निमगा कलाबादु निम मस्ते त मखु कलाबादु निमगा कलाबादु निमेसित भात मिसाइ मोटा पढाइ कोसे ठेवाल जमाएन बिल लासा कला मिसिन वये ठेवा मोटा पढाइ चाहिँ हात खर्च या हो यदि गुठी दुगा वे कपिनु गुठी दु ढासा कपिन वो गुठी त ढासा चाहिँ पेनु बिचारले हात खर्च गुली लगे थियो 10000 पे ड्युटी जिमसा आएर वो 10000 रुपैयाँ बिचारले बेटियो र मेउ
अब खाटा तुमले फलफल यावला उयो छुट्टै दिनु ए जुनी चाहिँ छिपिद छौजी इनामियाना चुनाउ दि मोटा पडा छौ कोस थयोति नाम वो दिवसनाना नै मका सुनान प्राणी न भई मका हो वो संस्था चले त्यो चाहिँ छिउ मस्त त्यसमा चलाछ वो दिदी पुरोमा ए चले छ ए दिया मस्त न तर्क दिले वे गुठी गुनी थिनी जुवा तयार हुन घास वे कपिन्दन मोटा पडा सहयोग दक्षिण दैका वो दुनी चाहिँ के राछ छिसम मोटा पडायो छौ उडिसी वो दोस्रो उद्देश्य सुनेर हामीले छिसा चाहिँ कुमारी पूजा इयाउ वेद विवाह वर्तमानका सामूहिक वेद वर्तमान सामूहिक ई बात वेद विवाह छिसा अझ वेद विवाह र के वर्तमानलाई यावे गर्ने कुमारी पूजा छिसा हुनु जेमा याना किन याना चाहिँ सफलता छु ए दुनी चाहिँ गेला छ नि छिउ उद्देश्य छिउ होगा हरेक कार्यक्रम में यहाँ बोले अथवा बैठके मीटिंग के ट्रेनिंग बोले छिप्पी चास थयो लगे दुख सब बैठक करते दिशा छिप्पी तो पूर्ण सहयोग यहाँ हुँदै प्रतिबद्ध कया थानु जी रमेश मान नापित जी ठाउँ अडिसी दिया चुनाव गए छिप्पी तो सेवा यार लागि छिप्पी तो परेदु सेवा यार लागि छिप्पी तो धन सीधा ठेवाइउटे आवश्यक परल लासा ठेवा बिहान ऋण बिहान छिप्पी तो चाहिँ समस्या या तरै या अथे मोटान परेदु लासा मोटा परेदु त घासा मरे आउन छिसाउ भने ठौ कार्यक्रम को सुना हाइन हेगा बना मुखी कले छिप्पी सुनो दु लासा छिप्पी वे तो गुठी दियो ऐतिहासिक गुठी ख छिप्पी या म कर्तव्य न ख यानी भी तर कोही आउ छ लासले एक आपसमा सहयोग यारले यापेन थयो दि मोटा पडा को सौ सुरक्षित वो जीवन विवाह थिए यहाँ त्यही टाइममा अथे ठाउँ चाहिँ छियो पाँच बनायो त्यो वेका विषय ठिका चाहिँ गेला असली छियो समाजले सक्त सहयोग गेला वेका विषय जिन्सी सहयोग आउनु वेका बिख छिटो पाता पटको पाता तयु यान्दा तयु वेका चाहिँ छिर्के तामाङ वेका तामाङ दिनु अरे छिटो जाथियाले मलाई हाम्रो देख मलाई उही त सिया मलाई ढाले त्यसै पुरै यो तयु मलाई थियो रमेश कुमार बस्ने जोमा त्यही वेका तामाङ यो को धन्यवाद दु अथे थाना एसएलसी भाइ बहिनी दी हो जबी वेका बिना चाहिन्छ वेका भित्र धन्यवाद दु त्यो कार्यक्रम हल प्राप्त वेका भित्र धन्यवाद दु र छिसा चाहिँ छि दक्ष पहिला फागुन छि चाहिँ फागुन 15 गते हिसाब दर्ता नयो आबाट रूप नापासी चलेन्छ भद्रकालीको पहिला हप्ते भद्रकाली छियो यातले 8 गते 10 गतेको मिटिङ दिएका भद्रकाली छियो गुठी छियो दर्ता वडा नम्बर 11 भद्रकाली मन्दिर हेर्नु ओ मन्दिर चाहिँ भद्रकाली मन्दिर चाहिँ पहिलो हप्ता यातले पहिलो हप्ता शनिबार पहिलो हप्ता शनिबार 8 बजे आउन चाहछ थयो मने दु लगे दु खोट हेदिस छिपित थो गुठी समाधानले चाहिँ जी पटिबाट बिया थानाजी छौ थानाजी कोटाके र आफ्नो चाहिँ सन्तानले यता जी उपस्थित हो मलाई अहिले छियो अधिवेशनको विभागसँग यो सञ्चालनहरू कृपया जोरदार तालीले स्वागत गर्नुहोस्। प्रसन्न नाविकज्यू र मेडलका लागि म मेडल प्रदान गरिनु हुन उपाध्यक्षज्यू र प्रमाणपत्र प्रदान गरिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसन्न नाविकज्यू त्यसै गरी सुनिला नाविकज्यू
सुनिल नापिकपछि स्मृति नापिक्यू। कृपया तालीको म सँगसँगै अनिल नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म चाहन्छु। अनिल नापिकज्यू यसै गरी सहसाथी धर्मेन्द्र नापिकलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन। हार्दिक अभिनन्दन। एवं रीतले सह कोषाध्यक्ष लक्ष्मी नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्दै हुन हार्दिक अनुरोध गर्दछु र आजका निर्विरोध अध्यक्ष कृपया ताली बजाइदिनुहोला सम्पूर्णले। सभापति सह कोषाध्यक्ष पदमा उहाँ निर्विरोध चुनिनु भएको छ लक्ष्मी नापिकज्यू र क्रमैसँग अब सदस्यहरूको म नाम लिन गइरहेको छु र प्रथम सदस्य हुनुहुन्छ प्रदीप नापिकज्यू। प्रदीप नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदीप नापिकज्यू। त्यसै गरी शिला नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शिला नापिक। क्रमैसँग अर्का सदस्य हुनुहुन्छ श्रीदेवी नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो पदाधिकारीहरूको जुन प्रमाणपत्र दिने क्रम यही सकिएको छ र अब दोस्रो चरणमा म फेरि प्रवेश गर्दैछु। अब चाहिँ हामीले युवा पदाधिकारीहरू जुन हामी चयन गरेका छौँ उहाँहरूलाई पनि प्रमाणपत्र दिने कार्यक्रम रहेको छ र तसर्थ म सबैभन्दा पहिला अध्यक्ष पदमा निर्विरोध चुनिनुभएका लक्ष्मी नापिकज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ दुवैपट्टि हाम्रो मामा पनि हुनुहुन्छ र युवामा पनि हुनुहुन्छ। लक्ष्मी नापिकज्यू अध्यक्ष कृपया जोरदार तालीले उहाँलाई कुनै पनि स्वागत गर्नुहोला। र सँगसँगै उपाध्यक्ष सुगोदी सामेल नापिक सुजनलाल नापिक। पदाधिकारीमा सुनिन्दर नापिक। मैले कृपया माफ गर्नुहोला सुनिन्दर नापिक मेरो नाम विशेष अघि म धेरै धेरै क्षमा चाहन्छु। सुनिन्दर नापिकलाई पनि आफ्नो जुन प्रमाणपत्र दिनु हुन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै उपाध्यक्ष सामने सुगोदी सामने नापिक सुजनलाल नापिक उपाध्यक्ष पदमा चुनिनुभएको छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सचिव पदमा चुनिनुभएका भुवन नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै कोषाध्यक्ष पदमा चुनिनुभएका केजन नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका अध्यक्षज्यू रमेशमान नापिकलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै अब सदस्यमा चुनिनुभएका सुलोचना नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै उर्मिला नापिकज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उर्मिला नापिकज्यू। त्यसै गरी नानु मैया नापिक भद्रताराज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै महेश्वर नापिकज्यूलाई पनि आफ्नो सदस्य पदको जुन उम्मेदवारीमा उहाँ चुनिनु भएको छ उहाँलाई पनि आफ्नो प्रमाणपत्रका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा अब हामी लगभग यो पदाधिकारी चयनमा पनि हामी
करिब करिब अन्तिममा आइसकेका छौँ र यो सँगै अबको बाँकी तयारीका लागि म रमेशमान नापितज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। नापित युकुटी संस्थामा माइनर बुक हाम्रो चाहिँ तय भइसकेको छ र आजको प्रमाणपत्र हस्ताक्षर दिएकोमा संस्थापक अनिल नापितज्यूलाई मैले यो माइनर बुक हस्ताक्षर गरिदिन्छौँ। हाम्रो यो आज पदाधिकारी चयन भएको यहाँ उल्लेख छ र यसमा आज हामीले के गरेका छौँ भन्दाखेरि सल्लाहकार नियुक्ति गरेका छौँ। सल्लाहकार चाहिँ हाम्रो विष्णु नापितज्यू र सल्लाहकार रमेश नापितज्यूलाई हामीले सल्लाहकार नियुक्ति गरेका छौँ। त्यसै गरी युवामा चाहिँ हामीले उदयमान नापितज्यूलाई चाहिँ हामीले चाहिँ सल्लाहकार नियुक्ति गरेका छौँ। उहाँलाई हामी प्रमाणपत्र अहिले दिएका छौँ। अब प्रमाणपत्र ग्रहण गरिनुहुन सल्लाहकार गए हाम्रा रमेश नापितज्यू र विष्णु नापितज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र ग्रहण गरिनुहुन प्रमाणपत्र प्रदान गरिनुहुन यो माइनर बुक चाहिँ सबैभन्दा पहिला माइन्युट बुक हस्तान्तरण कार्य भइरहेको छ। यो माइन्युट बुक चाहिँ अध्यक्षज्यूले सचिवज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले सहयोग गर्नुहोस्। आजको माइनरमा उम्मेदवारहरू जम्मै छन्, जो उम्मेदवार छन् त्यसमा यसमा माइनरमा सही गरिदिनु। यो हाम्रो यो नयाँ माइनरमा भद्रकालीमा 1 गते पहिलो हप्ता शनिबारमा युज हुने हो। यो माइनर बुक चाहिँ आज म अनिल नापितज्यू सचिवज्यूलाई मैले चाहिँ हस्ताक्षर गरिदिएँ। सँगै म अब सल्लाहकारज्यूहरूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु र प्रथम सल्लाहकार विष्णु नापितज्यू उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु र सँगसँगै रमेश नापितज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश नापितज्यू र युवा पदाधिकारीहरूमा चुनिनुभएका सल्लाहकार उदयमान नापितज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उदयमान नापितज्यूलाई सल्लाहकार पदमा चुनिनु भएकोमा उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्छु। एउटा चाहिँ खबर नखिचौँ। हाम्रो रवि दाई सल्लाहकार युवामा हुनुहुन्छ, उहाँलाई चाहिँ नियुक्त गरेका कारणले रवि दाईलाई नापितज्यूलाई पनि आफ्नो सल्लाहकार पदको जुन प्रमाणपत्र छ उहाँको अनुमति लिएर मात्र फोटो खिच्नु, नत्र फोटो चाहिँ नखिच्नु होला यसलाई। यो फेरि कन्ट्रोभर्सीमा जान्छ, त्यही भएर सल्लाहकार चुनिनुभएको छ। उहाँ युवाहरूको सल्लाहकार पदमा चुनिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा उहाँको सहयोगको धेरै अपेक्षा गरेका छौँ हामीले। धन्यवाद। र क्रमशः अब हामीले क्रियाशील सदस्यहरूलाई पनि हामीले विगतका कार्यक्रम जति पनि गरेका छौँ त्यस कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभएका सम्पूर्ण क्रियाशील सदस्यहरूलाई पनि हामीले प्रमाणपत्र दिने कार्यक्रम राखेका छौँ र त्यसमा हामी अब म क्रमशः नाम लिन गइरहेको छु। म यसमा लेखेको चिज म फेरि तपाईँलाई यहाँ पढाएर सुनाउन चाहन्छु। सम्मान प्रखर अभियन्ताको नेतृत्वदायी भूमिकाका लागि रमेशमान नापितज्यूप्रति समर्पित मायाको चिनो नापितज्यू समाजका सम्पूर्ण क्रियाशील सदस्यहरूको तर्फबाट र यो मायाको चिनो प्रदान गरिदिनु हुन म सल्लाहकार रमेश नापितज्यूलाई आग्रह गर्न चाहन्छु र यो मायाको चिनो ग्रहण गरिदिनु हुन म आजका सभा अध्यक्ष रमेशमान नापितज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो सभा अन्त्य हुने लागेको छ। अहिले यो जुन सम्मान दिएको छ यसमा हामीले देखेको छ सम्मान प्रखर अभियन्ता। उहाँमा कुनै लोभ लालच केही पनि छैन। उहाँ तपाईहरुको सामु जहिले पनि
कुनै पनि समयमा उपस्थित हुनुहुन्छ, कुनै पनि टाइममा उपस्थित हुनुहुन्छ। तपाईँको सेवालाई हरदम तयार हुनुहुन्छ। हाम्रो नापित झिगुगुठीको स्थापना उहाँकैबाट हुनुभएको हो र भोलिका दिन पनि उहाँ अनवरतमै हुनुहुन्छ। तसर्थ नापित झिगुगुठीको अघि धर्मेन्द्र भने चाहिँ उहाँ पनि परिपूर्वक हुनुहुन्छ। नापित झिगुगुठीको समाज उहाँबाट कल्पना नै गर्न सक्नुहुन्न। हामीहरू उहाँबाट नै अरू सबै कुराहरू उहाँबाट नै भएकोले गर्दा हाम्रा सबै निष्क्रिय र हाम्रा सदस्यको तर्फबाट उहाँलाई हामी सम्मान प्रयोग गर्दै गई यो शान्तिको दूत हामीले गरिरहेको छौँ। भन के हुँदैछ? ल हुन्छ हल्का धन्यवाद सबैलाई। अब हाम्रा एससीका विद्यार्थी जिम्मेवारी र भूमिका एक सक्रिय अभियन्ताका परिचय हुन्। यी कर्तव्यनिष्ठ, अनुशासित र असल नेतृत्वदायी हुन्छन्। नापित झिगुडी समाज यस्ता सक्रिय र ऊर्जाशील व्यक्तिहरूप्रति सदैव नतमस्तक छ। अविचलित पाइलासँगै निरन्तर योद्धा रूपी तपाईँ श्री छिर्के तामाङज्यूलाई हजुरले समाजप्रति देखाउनु भएको निष्ठा र योगदानको उच्च मूल्याङ्कन गर्दै जीवनको सफलता र उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रमाणपत्र समर्पित गर्दछौँ। रमेशमान नापित अध्यक्ष, अनिल नापित सचिव, धर्मेन्द्र नापित संयोजक। 2076 साल साउन 25 गते 7 रोज शुभ। र म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन छिर्के तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गर्नुहोला। र सँगसँगै अर्का सहयोगदाता हुनुहुन्छ रमेश कुमार बस्नेतज्यूलाई पनि आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब सँगसँगै हामीले अघि घोषित गरे अनुसार नापित झिगुडी समाजको मर्दा पर्दा कोषका हाम्रा 2 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अब म पढेर सुनाउँछु। यो पनि नापित झिगुडी समाज भद्रकाली काठमाडौँ प्रमाणपत्र। मानव जीवनको उद्देश्य सबैप्रति करुणा राख्नु हो। मृत्यु केवल देहको त्याग हो। मानवताप्रति अनवरत आस्था, संवेदना प्रवाहित भावना, प्रेम अनि दयाले ओतप्रोत सम्वाद नै एक मनुष्यको परिचय हो। यी यस्ता रूप अनि प्रतिरूपहरू मृत्यु जितेर अमर बन्छन्। नापित झिगुडी समाज सप्रेम यी मर्महरूलाई बुझ्ने आफ्ना सबै बन्धु बान्धवहरूप्रति आदर र नमन गर्दछ। मृत्यु जित्ने यहाँ अगम्बरी कोही नहोला, तर त्यो वियोग र शोकमा नापित झिगुडी समाज सधैँ हर हमेसा प्रत्येक नापितजनको साथ र समीप छ। यसै भावनालाई हृदयङ्गम गर्दै स्थापना गरिएको नापित झिगुडी समाज मर्दा पर्दा कोषको सदस्य हुनुभएका तपाईँ श्री जमुना नापित तथा हजुरको इच्छाइएको छोरी लीला नापितज्यूलाई सरिदय धन्यवाद दिँदै समाजप्रतिको यो आस्था जहिले पनि अविछिन्न रहोस् भनी करुणामूर्ति दिग्दिगान्त रूपी भगवान सम्बुद्धको कृपा दृष्टि सदैव रहिरहोस् भन्ने प्रार्थनासहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। अध्यक्ष रमेशमान नापित, उपाध्यक्ष शिवबोध नापित, अनिल नापित सचिव र रमेश नापित सल्लाहकार। र उहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अगाडि बिताउन चाहन्छु जमुना नापितज्यूलाई। उहाँले मर्दा पर्दा कोषमा 12,000 रुपियाँ जुन हामीलाई दिनुभएको छ, यो 12,000 रुपियाँ बापत मर्दा पर्दा कोषको यो प्रमाणपत्र हामीले प्रदान गरेका छौँ। र सँगसँगै अर्का मर्दा पर्दा कोषका सहभागी हुनुहुन्छ महेश्वर नापित र सिलु श्रेष्ठ नापित। उहाँहरू दुवैजनालाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। महेश्वर नापित।
भगवान खिच्ने एउटा नजरों से नजरें मिलाई तो जन्नत सी महकी जाए रब ने जो लब छू लिया हेलो हेलो कस्तो भइरहेछ ये गर्छ देखि देखि आफ्नो फिलिसी देखिए